दुई वर्षमा लेभन्डस्की कम्तीमा एक पटक ब्यालेन्डर जित्न योग्य हकदार थिए पनि तर एकतर्फी रूपमा जित्ने वर्ष लागेन ब्यालेन्डियर नै रद्द भयो भने 2021मा 42 गोल गरेका मेसीले 69 गोल गरेका लेभन्डस्कीले पछि पारेर अवार्ड जिते आज पनि 2021को ब्यालेन्डियरमा लेभन्डस्कीको हक रहेको र मेसीको हक नरहेको धेरैको धारणा रहे पनि ती दुवै वर्ष ब्यालेन्डियर जित्न नसकेका लेभन्डस्कीले अब यो अवार्ड जित्ने सम्भावना भने छैन उनी अहिले हाल 34 वर्ष भइसकेका छन् बायनमा अन्तिम सिजनमा बिताउने क्रममा लेभन्डस्कीले उत्कृष्ट प्रदर्शन गर्दै सिजनभर कुल 69 गोल र 7 असिस्ट गरेका थिए उनी बुन्डेसलिगा र युरोपियन गोल्डेन बुल जितका विजेता पनि थिए तर 42 गोल गरेका अर्जेन्टिना मेसीले उनलाई पछि पाएर 7औं पटक ब्यालेन्डोर जितेका थिए यसपटक ब्यालेन्डोर जित्ने फ्रान्सका करिम बेन्जेमाले हात पारेका छन् उनले इङ्ग्लिस क्लब लिभरपुल साडियो मानेलाई पछि पारे पार्दै अवार्ड जितेका हुन् त्यस्तै गरी यसपटक ब्यालेन्डियरमा लेभन्डस्कीको बलियो दावेदार नै थिएन तर गत वर्ष 2021 र 2020मा उनी प्रमुख दावेदार थिए उनले सजिलै जित्ने वर्ष 2020मा आयोजकले कोरोना महामारीलाई कारण देखाएर अवार्ड नै रद्द गरिदिँदा उनी मर्कमा परेका थिए त्यसपछि 2021मा उनी प्रमुख दावेदार थिए तर अर्जेन्टिनाका मेसीले उनलाई पछि पाएर 7औं ब्यालेन्डियर विजेता बनेका थिए त्यस्तै गरी बायनमा अन्तिम सिजन बिताउने क्रममा लेभन्डस्कीले उत्कृष्ट प्रदर्शन गर्दै सिजनभर 69 र 7 फ्रान्स म्यागजिनले दिने सिजनको उत्कृष्ट गोलकर्ताको अवार्ड स्पेनिस क्लब बार्सिलोनाका स्टार रोबर्ट लेभन्डोस्कीले जितेका छन् गत राति फ्रान्सको पेरिसमा आयोजित ब्यालेन्डियर अवार्ड सभामा पोल्यान्डका 34 वर्षीय स्ट्राइकर बेस्ट स्कोरर अफ द सिजन घोषित भए लेभन्डोस्कीले लगातार 2 पटक यो अवार्ड जितेका हुन् गत वर्ष 2021बाट यो अवार्ड दिन थालिएको पहिलो वर्ष लेभन्डोस्कीले जितेका थिए र यस वर्षको विश्वको सबैभन्दा ठुलो ब्यालेन्डियर हात पार्न सफल भएका छन् फ्रान्सका बेन्जेमा फ्रान्सका एक फुटबल लेजेन्ड स्ट्राइकर पोजिसनबाट खेल्ने एउटा हुनहार फुटबल प्लेयर हुन् उनले 2021-22 ठुलो उपाधि अथवा गोल्डेन बल वा गोल्डेन बल भनेर पनि चिन्न सकिन्छ ब्यालेन्डियर पाएका छन् जुन चाहिँ हिजो मात्रै अब उपाधि दिएका थिए उक्त उपाधि करिमले पाउनुको रिजनहरू धेरै छन् जसमा थुप्रै कारणहरू छ जसमध्ये म केही कारणहरू भन्न गइरहेको छु होइन जस्तै लास्ट सिजनको उपाधिहरू जस्तै सर्वाधिक गोलकर्ता अथवा हाई स्कोर 86 गोल गर्दै च्याम्पियन्स लिग उचालेको थिए जहाँ उनले चाहिँ हाल वर्ल्ड कपकै बेस्ट क्लब वर्ल्डकै लाइक हुन्छ नि विश्वको सबैभन्दा ठुलो क्लब रियल म्याड्रिडका उनी क्याप्टेन पनि हुन् लास्ट सिजन युसिएलमा उनले विश्वकै ठुला ठुला क्लब प्रतिस्पर्धी क्लबहरूको सामना गर्न परेको थियो जस्तै पिएसजीलाई राउन्ड अफ 16मा नै आउट गराएका थिए त्यस्तै गरी इङ्ल्यान्ड क्लब चेल्सीलाई पनि पराजय गरेका थिए र अर्को टप टिम इङ्ल्यान्ड क्लब म्यान्चेस्टर सिटीलाई पनि हराएको थियो भने फाइनलमा लिभरपुल क्लबलाई हराउँदै च्याम्पियन्स लिग अथवा युसिएलको ट्रफी चुम्न सफल भएको थियो र अरू पनि रिजन छ त्यस्तै उहाँले लास्ट सिजन जितेको ट्रफीहरू जस्तै स्पेनिस सुपर लिग त्यस पछाडि युएफए सुपर कप नेसनल लिगमा थुप्रै गोलहरू र राम्रो प्रदर्शन गरेर चाहिँ निकै राम्रो
परफॉर्मर बनेका थिए निकै राम्रो योगदान थियो सबै कपहरु जित्नमा सो ही इज अ डिजर्विंग हैन एकदम डिजर्व वाला व्यक्ति भ्यालेन्टियरको लागि चाहिँ एकदम डिजर्व वाला व्यक्ति बन्न सफल भएको थियो त्यसैगरी उनलाई ठूलो उपाधि सो यस्तै कारणहरुले गरेर यो थुप्रै कारणहरुले गरेर चाहिँ भ्यालेन्टियर चाहिँ दिएका छन् करिम बेन्जेमालाई सायद उहाँको गेम हामी विश्वकपमा पनि हेर्न पाउँछौँ पर्सि धेरै समय पछाडि यो विश्वकपमा पनि लाइक फ्रान्सको नेसनल टिममा पनि कमब्याक गरेका छन् हि इज अ लेजेन्ड हि इज अ गुड फुटबल स्ट्राइकर्स इन द ओल्ड लाइक किङ अफ फुटबल र करिम बेन्जेमालाई क्रिस्टियानो रोनाल्डोदेखि धेरै प्लेयरहरूले चाहिँ कङ्ग्रेचुलेसन बधाई दिएका छन् उहाँले चाहिँ ब्यालन डियर प्राप्त गरेको कारणबाट सबै प्लेयरहरू सेटिस्फाई अनि सबै प्लेयरहरूले चाहिँ हार्दिक बधाईहरू दिइरहेका छन् सो हामीले पनि कङ्ग्रेचुलेसन करिम बेन्जेमा